हामीले डेटाबेस चाहिँ खासै बनाइसकेका छौँ होइन। अब चाहिँ आज हामीले खास के गर्दैछौँ त भन्दाखेरि यो डेटाबेसमा चाहिँ लगइन गर्ने काम सुरुबाट स्टार्ट गर्दैछौँ। ठिक छ, डेटाबेसको नाम चाहिँ के थियो भन्ने कुरा अब याद छैन मलाई अहिले। ओके, डिबी डिबी अन्डरस्कोर प्रोजेक्ट डेमो 2021 भन्ने प्रोजेक्ट हो होइन। यसमा हाम्रो तिनवटा टेबलमा हामीले काम गर्दैछौँ। सुरुमा हामी चाहिँ एडमिनको कामबाट सुरु गर्दैछौँ। सो एडमिनको नर्मल्ली एडमिनिस्ट्रेटरको कुनै पनि काम गर्ने बेलामा के गर्नुपर्छ त भन्दाखेरि त्यसको युजर नेम पासवर्डहरू त चाहिन्छ। युजर नेम पासवर्डको लागि एडमिनको रेजिस्ट्रेसन पेजहरू कहिले पनि हुँदैन नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ। जहिले पनि के हुन्छ, लगइन गरेपछि अर्को युजरले क्रिएट गर्छ कि। जस्तै म कुनै लाइब्रेरीको युजर हो या म कुनै एउटा उसको चाहिँ सिस्टमको युजर हो भने मैले लगइन गरेपछि अनि म अर्को युजर क्रिएट गर्न पाउँछु। र नर्मली हामी डेभलपरहरूले काम गर्ने बेलामा सुरुमा चाहिँ एउटा म्यानुअली इन्सर्ट गर्छौँ। यहाँ म्यानुअली के गर्छौँ, इन्सर्ट गर्छौँ। त्यसको लागि एसक्युएलबाट इन्सर्ट गरे पनि भयो, यहाँ क्वेरी लेखेर अरू इन्सर्टबाट गरे पनि भयो है। अहिलेको लागि म यहाँ डाइरेक्टली गर्दैछु। रोल के त एडमिन भनेर राखेँ। स्टाटस के हुनुपर्छ लगइन हुनुको लागि, स्टाटस लगइन हुनु लागि हुनुपर्छ अलवेज वान। सो क्रिएट कहिले गर्यो, अहिले भर्खर गरे हो, भर्खरको डेट राखिदिएको। अब लाइक गो गरिदिन्छु। एउटा युजर चाहिँ मसँग अलरेडी एक्जिस्ट गरे तर युजर नेमको त पासवर्ड त हेर त प्लेन पासवर्ड देखिरहेछ। त्यो पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ एडिट गरेर चेन्ज गर्दा पनि हुन्छ, अघि पनि मिल्थ्यो मिल्न चाहिँ। त्यसको लागि यहाँ MD5 भन्ने फङ्सन हुन्छ एउटा है, फङ्सनको लिस्टमा MD5 भन्ने हुन्छ। यहाँबाट गएर गरियो भने यो पासवर्ड के हुन्छ, अब इन्क्रिप्टेड पासवर्ड हुन्छ जुन चाहिँ नर्मल्ली कसैले हेर्दा पनि भेट्दैन। अब हाम्रो काम भनेको चाहिँ के हो त भन्दा, यो लगइन गर्नको लागि एउटा फर्म डिजाइन गर्ने, त्यो फर्मबाट के गर्ने त लगइन गराउने, र के युज गरेर त डेटाबेस युज गरेर लगइन गराउने। त्यसको लागि प्रोजेक्टमा एउटा नयाँ फाइल बनाऊ। नर्मल्ली हाम्रो जुन पेज चाहिँ सुरुमा खुल्नुपर्ने हो त्यो पेजको नाम के हुन्छ, index.php अर index.html अथवा home.php home.html default.php default.html यस्तै 5-6 कन्भेन्सनहरू युज गरिन्छ। सो अहिले मैले राखेँ index.php, एकदम बेसिक। यसमा हामी अरू धेरै कम्प्लेक्स त केही पनि गर्दैछौँ, बेसिक फर्म बनाउँदैछौँ है, एकदमै खालि आयो नि। किन भन्दा हाम्रो सुरुमा कुन पेज लोड भयो त अटोमेटिकली index.php लोड भइसक्यो। अब यहाँनिर लगइन पेज भनौँ, एउटा सिम्पल पेज राखौँ है त, एउटा फोल्डर राखौँ, एउटा CSS भनेर एउटा फोल्डर चाहिँ राखिदिइराखौँ। यहाँनिर एउटा नयाँ फाइल बनाऊ, स्टाइल .css गरौँ। नेक्स्टमा तल गइसके पछाडि एउटा हेडिङमा मैले के गर्छु त भन्दाखेरि चाहिँ लगइन पेज भनेर राखिदिन्छु। हाम्रो यहाँनिर चाहिँ मैले अब फर्म सुरु गर्नु पऱ्यो है, फर्मको लागि फर्मबाट काम सुरु गर्छौँ। अनि फर्ममा अरू के हुन्छ त हामीसँग, एक्सन हुन्छ एउटा, एक्सन हुन्छ, त्यसपछि अर्को हुन्छ मेथड हुन्छ। यदि फाइल ह्यान्डलिङको काम गर्नुपर्ने छ, फाइलहरू अपलोड गर्नुपर्ने छ भने, ह्यान्डलिङ भन्दा पनि मेनली अपलोडहरू गर्नुपर्ने छ भने चाहिँ इन्क्रिप्सन टाइप भन्ने युज गर्छौँ। यसको प्यारामिटरमा चाहिँ मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा, यो चाहिँ कति बेला मात्रै युज गर त, जति बेला फाइल अपलोड गर्नुपर्ने हुन्छ त्यति बेला युज गर्दा बेटर, अरू बेला चाहिँदैन हामीले नगर्दा पनि हुन्छ है। सो अहिले मैले राखेन। मेथडमा दुइटा हुन्छ, गेट अर पोस्ट जेनरली युज हुने त्यही हो, अरू पनि छ एचटिटिपी मेथडहरूमा, पुट क्याच डिलिट भन्ने मेथडहरू पनि छ अरू पनि। हामीले अहिले युज गर्ने बेलामा चाहिँ कुन युज गर्दैछौँ त, गेट र पोस्ट युज गर्दैछौँ। त्योमध्ये पनि बेटर राम्रो चाहिँ कुन हो हामीले युज गर्दाखेरि भन्दाखेरि चाहिँ गेट मेथड हो, पोस्ट मेथड हो है। गेट मेथड चाहिँ के हुन्छ, युआरएलमा डेटा जान्छ। सो यहाँ अर्को एउटा फ्रेम सेट भन्ने हुन्छ है, फ्रेम फिल सेट नै चाहिने होला, यसलाई फ्रेम भने त अर्कै चिज पऱ्यो नि त है। फिल सेट, फिल सेटभित्र अर्को के हुन्छ, सो लगइन फर्म आयो, यहाँ फिल सेटभित्र काम गर्नुपर्ने छ।
लगइन फर्म में यहाँ काम करने हो। सो यह काम करने को डिविजन एउटा कंट्रोलर आएर जाऊ डिव क्लास फर्म डैश ग्रुप भनेर राख्छु म अनि एउटा लेभल राखिदिन्छु। सो लेभल में फर फर को भ्यालु चाहिँ हामीले यूजर नेम राख्यो और इमेल राखौ के बाट लगइन गर्ने हो त्यही राख्दा हुन्छ। इमेल बाट लगइन गर्ने भने इमेल, यूजर नेम बाट गर्ने भने यूजर नेम। सो इमेल अनि त्यस पछाडि नेक्स्ट मा मलाई के गर्नु पर्यो त इनपुट गरेर टाइप इक्वल टु टेक्स्ट इनपुट टाइप इमेल राख्न पनि सकिन्छ। इमेल राख्यो भने चाहिँ अटोमेटिकली एचटीएमएल फाइल भ्यालिडेसन हुन्छ। अहिले हामीले सर्भर साइड भ्यालिडेसन पढिराको कारणले गर्दाखेरि चाहिँ नर्मली मैले त्यसलाई चाहिँ इग्नोर गर्न खोजिराछु। एचटीएमएल फाइल चाहिँ युज नगरौँ अहिलेको लागि भन्ने हो मेरो मेरो एक्सपेक्टेसन भनेको, ताकि हामीले चाहिँ सबै चीजहरू चाहिँ पीएचपीबाट भ्यालिडेसन गरेर हेर्न सकियोस् र पीएचपी को इम्प्लिमेन्टेसन गर्न सकियोस् भन्ने है। त्यसको अर्को एउटा नेम चाहिन्छ, नेम चाहिँ यसको इमेलै राखिदिएँ मैले। त्यसपछि भ्यालु राख्ने, भ्यालु भन्दा पनि अहिले मेनली आइडी राखौँ इमेल र प्लेस होल्डर के हुन्छ त इन्टर इमेल हुन्छ यहाँ गरेर हेरौँ यो आयो। अर्को चाहिँ हामीलाई चाहिन्छ पासवर्ड, पासवर्डको लागि पासवर्ड आयो, पासवर्ड आयो तर यो दुइटाको लेभलै मिलेन। एउटा यहाँबाट आइरहेछ अर्को यहाँबाट आइरहेछ, बराबर स्टेपबाट देखाउनु पऱ्यो। अब के गर्ने, सिम्पल सिएसएसहरू रिप्लाई गर्न सकिन्छ। जस्तै मैले यो लेभलको चाहिँ मेरो है अलिकति यसलाई लिङ्क पनि गरिदिउँ, अब सिएसएसलाई लिङ्क पनि गरौँ। सिएसएसलाई लिङ्क गर्न लिङ्क भन्ने टाइप युज हुन्छ। सिएसएसभित्रको कुन पेज त स्टाइल डट सिएसएस युज गरौँ। यहाँ गएर हामीले के गरौँ डट फर्म ड्यास ग्रुप भन्ने चाहिँ के भयो त क्लास भयो। यो क्लास कहाँ छ भन्दा यहाँनिर एप्लाई गरेको छु डिभिजनमा है। यसमा मैले के गरेँ त प्याडिङ राख्ने 20 पिक्सल, यसले अल साइड 20 पिक्सल प्याडिङ छोड्छ, अल साइड छोड अलिक धेरै भयो जस्तो लाग्यो है। 10 मा ट्राई गरिहेर हुन्छ 10 मा। अब मलाई यो इमेललाई यहाँ सार्नु छ कि, अथवा इमेलको जुन आइरहेछ नि टेक्स्ट बक्स चाहिँ एउटै लाइनबाट सुरु गर्नु छ ठिक छ। इमेलको पनि यहाँ आयो, पासवर्डको पनि यहाँ आयो भनेपछि यसलाई अलिक यताबाट सुरु गर्नु पऱ्यो भने के गर्ने त भन्दा मैले यसको लागि यसको विथ बढाएर त भएन, यसको विथ बढाएर काम गर्छ गर्दैन, यसको विथ बढायो भने चाहिँ काम हुन्छ नि त। यसको विथ बढाउनको लागि चाहिँ अर्को एउटा पनि तलपट्टि राख्दै होला, यसमा बोर्डर बटममा 1px सोलिड अलिकति ब्लु कलरको एउटा चाहिँ तलपट्टि बोर्डर जस्तो लाइन राख्न लागेको, तलपट्टि बोर्डरमा आइरहेको छ सबै, यहाँ तल हरेकको तलपट्टि आउँछ यो। अब यसको विथ अलिक धेरै छ, विथ बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर आइडी गरेर एउटा लगइन अन्डरस्कोर फर्म भनेर राख्यो अनि तल गएर डट लगइन फर्मको फिल सेट विथ कति था 50% डट लगइन फर्म छुटेछ ए। सो अब चाहिँ भयो होइन, अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ त्यसलाई त्यो पढ्दै जान्छ, अटोमेटिकली पढ्दै जान्छ। अब चाहिँ यो स्पेसिङ मिलाउनु पऱ्यो अर्को र अलिकति है। स्पेसिङको लागि चाहिँ हामीले लगइन फर्मको फिल सेटै नगरे पनि हुन्छ, फर्म ड्यास के को ग्रुपको है यसको चाहिँ लेभलको लेभलमा विथ मैले राखिदिएँ सपोज 200 पिक्सल राखिदिएँ, यसको लेभलकै विथले चाहिँ काम गर्दैन। यसले किन काम नगर्ने हो त भन्दाखेरि चाहिँ लेभल भनेको चाहिँ हाम्रो इनलाइन इलिमेन्ट हो है। इनलाइन इलिमेन्टहरूले विथमा कहिले पनि काम
गर्दैन विथ भन्ने प्रॉपर्टी सपोर्ट गर्दैन त्यही भएर इनलाइन एलिमेन्टहरुको केसमा चाहिँ हामीले के गर्छौं त विथहरु युज गर्न मिल्दैन अब त्यसलाई हामीले कन्भर्ट गर्छौं केमा ब्लकमा ब्लक एलिमेन्टले जहिले पनि के सपोर्ट गर्छ त विथ सपोर्ट गर्छ त्यो त्यसलाई कन्भर्ट गर्नको लागि के गर्ने डिस्प्ले ब्लक त डिस्प्ले ब्लक गर्ने भने तल जान्छ फेरि तर हामीले तल चाहिएको हैन माथि चाहिरा छ साइडमा त्यो प्रॉपर्टी चाहिँ ब्लकको पनि युज गर्न पाइयोस् हुँदा चाहिँ एउटै लाइनमा होस् भनेर युज गर्नु पर्यो भने चाहिँ त्यसको लागि फेरि हामीसँग अर्को प्रॉपर्टी छ इनलाइन ड्यास ब्लक भन्ने छ भयो अब स्टार्टिङ एउटै पोजिसनमा आयो हैन त्यो नेक्स्टमा त्यसको मात्रै गरेर भएन अब के को सुरु गर्नु पर्यो त इनपुट पनि सुरु गर्नु पर्यो इनपुटको विथ कति त 200% चाहियो नि यो हामीलाई 10% जति गर्दाखेरि के आउँदो रहेछ हेरौँ 15% गरिदिउँ है अलिक लामो आयो भने पनि सजिलो हुन्छ सो अब यसको विथ कति त पर्सेन्टेजमा किन राख्यो भन्दाखेरि चाहिँ रिसाइज गर्दा पनि सजिलो होस् भनेर हो अब मैले चाहिँ यसको राखिदिएँ 50% यसमा आउँदाखेरि ठिकै हुन्छ अब यसको चाहिँ मलाई हाइट पुरै बढाउनु पर्यो थोरै हाइट बढिरहेछ या यसलाई चाहिँ 30 पिक्सल जति राख्दा पनि केही फरक पर्दैन यसरी आउँछ है सो अब यसमा चाहिँ मैले के गर्नु पर्यो लगइनको बटन राख्नु पर्यो त्यो बटनमा काम गर्नु पर्यो भनेपछि लास्टमा हामी आउँछौँ लेभल चाहिएन हामीलाई चाहियो के त अब यहाँनिर इनपुट टाइप इक्वल टु सबमिट नेम इक्वल टु बिटिएन लगइन आइडी लगइन प्लेस होल्डर चाहिएन भ्यालु के त लगइन है सो अब त्यसको विथले गर्दाखेरि त्यस्तो भइरहेछ अहिले पासवर्ड अब लगइन पनि हुन्छ एउटा अर्को चाहिँ रिसेट हुन्छ इनपुट टाइप इक्वल टु रिसेट बिटिएन रिसेट रिसेट क्लियर त्यो क्लियरको काम चाहिँ नर्मली के हो त भने फर्म भर्यो भने क्लियर गरिदिने र तल गयो साइडमा ल्याउनु पऱ्यो बटनलाई सेम स्टाइल एप्लाई गर्न मिल्दैन त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अलिकति गएर चेन्ज गर्छौँ अब सबमिट छ भने यसलाई भन्छ एट्रिब्युट सिलेक्टर भन्छ सिएसएसमा हामीले यसलाई चाहिँ है यिनीहरू क्लास सेलेक्टरहरू आइडी सेलेक्टरहरू युज गरे जस्तै गरेर होइन यसलाई चाहिँ एट्रिब्युट सेलेक्टर भन्छौँ यसलाई टाइप सबमिट भएकोमा मात्रै काम गर्छ सो विथ चाहिँ यसको मैले धेरै गर्नु पर्दैन 100 पिक्सल जति ट्राई गरेँ भने भइहाल्छ हाइटमा ठिकै छ लगइनको भयो यसको मैले ब्याकग्राउन्ड कलरहरू सेट गर्न सक्छु सो ब्याकग्राउन्ड कलर ग्रिन कलर हुन्छ नर्मली सबमिट बटन चाहिँ धेरै जसो सो 5F6 गरिदिउँ ग्रिन टाइपको बटन आउँछ यसको बोर्डर हटाउनु पऱ्यो भने अब यसलाई अलिकति 2F0 गरौँ यसको बोर्डर हटाउनलाई बोर्डर नन गरिदिने अब कलर चाहियो नेक्स्ट व्हाइट कलरमा खालि प्रोजेक्टर कोले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग देखिरहेको छैन खास चाहिँ इन जेनरल हेर्दाखेरि चाहिँ त्यो चिज देखिन्छ प्रोजेक्टरले गर्दा देखिरहेको छैन अब अर्को हामी जानु पर्यो केमा रिसेटमा जानु पर्यो टाइप रिसेट भएकोमा जानु पर्यो टाइप रिसेटमा चाहिँ F20 गरिदिउँ ब्याकग्राउन्ड कलर रेडमा आउँछ क्लियर है सो यो चाहिँ हामीले अब के गर्न सक्ने भयो त मजाले चेन्ज गरेर काम गर्न सक्ने केस छ है त 0F0 ले फुल ग्रिन दिन्छ अलिक देख्दैन कि जस्तो भयो तर यहाँ चाहिँ देखिरहेको छ मजाले यति भएपछि हाम्रो सामान्यतया एउटा फर्म बन्यो र यसको पनि आयो अब यो तलको लास्टमा चाहिँ मलाई यो तलको बोर्डर हटाउनु पऱ्यो भने के गर्ने त भन्दाखेरि के एप्लाई गर्नुपर्छ त भन्दा त्यसमा चाहिँ अब हामीले चाइल्ड अथवा सिडो क्लास सेलेक्टर भन्ने हुन्छ नि चाइल्ड सेलेक्टरहरू एप्लाई गर्न सक्छौँ सो म के भन्न सक्छु त भन्दाखेरि चाहिँ यो चिजलाई लिएर लास्ट चाइल्डमा चाहिँ बोर्डर बटन नन अरू सबै कुरा त्यही सेम नै आउँछ कुनै समस्या हुँदैन लास्ट चाइल्डको केसमा चाहिँ लास्टको बोर्डर हटाउने
सो अब दुईटा बटन को बीच में मलाई मार्जिन चाहिराछ भने सो मार्जिन लेट कम्प्लिटली छोड्न सक्छौं मार्जिन लेट 10% गर्दाखेरि सिम्पल डिजाइन गरेको यसमा धेरै कम्प्लेक्स केही पनि छैन सामान्य सीएसएस हो एकदमै आफ्नो तरिकाले यसलाई चाहिँ आफ्नो तरिकाले सीएसएस मोडिफाई गरेर आफ्नो तरिकाले गर्न सकिन्छ आफ्नो डिजाइन अप्लाई गर्न सकिन्छ मेन फोकस हाम्रो प्रोग्रामिङ हो तर त्यो गर्दिरहँदाखेरि चाहिँ सामान्य प्रोजेक्टहरू गर्नलाई रुकिन नपरोस् न भन्ने चाहिँ मेरो खास यसमा चाहिँ मैले गराउन खोजेको थियो सामान्य प्रोजेक्टहरू गर्ने बेला किन रोकिरहने किन यसले पनि काम गर्न सक्छ त्यो यसले कन्सेप्टहरू दिनलाई सजिलो हुन्छ भनेर अब भ्यालिडेसन सुरु गर्नु पऱ्यो भने भ्यालिडेसनमा जहिले पनि नेम इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि अरू कुरा चाहिँ धेरै हामीलाई फोकस गरिरहनु पर्दैन सो हामी अहिले एकदमै नर्मल पिएचपीको कोडहरूमा काम गर्दैछौँ त्यसको लागि सुरुमा बटन चाहिँ क्लिक भयो कि भएन भन्नेबाट सुरु गर्छौँ अथवा यसमा हेर्नुपर्छ हामीले मेथड र एक्सनमा फरक पर्छ है त्यो एक्सनले भन्छ हामी यो पेजलाई चाहिँ कहाँ सबमिट गर्छौँ भन्ने कुरा एक्सनले भन्छ र त्यो एक्सनले केही पनि लेखेनौँ भने चाहिँ बाई डिफल्ट हामी जुन पेजमा छौँ अहिले त्यही पेज नै हाम्रो के हुन्छ एक्सन हुन्छ त्यो मेथडमा चाहिँ यो डेटा हामी कसरी सबमिट गर्छौँ भन्ने कुरा मेथडले भन्छ त्यो मेथडमा चाहिँ हामीले नर्मली गेट पोस्ट त्यो मात्रै हामीले युज गर्ने चाहिँ पोस्ट हो गेट र पोस्टको डिफरेन्समा पनि यहाँ थाहा भइहाल्छ है त्यो एक्सनमा केही लेखेन भने अथवा यो हटाइदिए पनि केही फरक पर्नेवाला छैन त्यो चाहिँ के हुन्छ त्यही हुन्छ र अर्को पेजमा लानुपर्ने भयो भने चाहिँ मलाई जस्तै मैले यहाँनिर लगइन अन्डरस्कोर चेक डट पिएचपी भनेर लानुपर्ने भयो भने यस्तो केसमा मात्रै मैले एक्सनमा स्पेसिफाई गर्दा हुन्छ फरक के हुन्छ भन्दा फर्म सबमिट गर्दाखेरि हामी लगइन चेक डट पिएचपी जान्छौँ र मैले एक्सनमा त्यो चिज लेखेन र ब्ल्याङ्क छोडिदिएँ भने अब म यहीँ हुन्छु मेथडमा अहिले हामीले केही पनि लेखेको छैनौँ मेथडमा केही पनि नलेख्नु भने बाई डिफल्ट गेट मेथड हो त्यही भएर भ्यालु केमा जान्छ युआरएलमा जान्छ यहाँ युआरएलमा आइरहेछ इमेल इक्वल टु होइन एम पर्सेन्ट पासवर्ड इक्वल टु त्यो अनि फेरि बटन त्यहाँ भ्यालु नभएको भएर हो त्यो भ्यालु भयो भने त्यसरी नै यो भ्यालुहरू सबै कहाँ देखिन्छ यहाँ युआरएलमा देखिन्छ पासवर्डै के थियो भन्ने कुरा यहाँ मजाले देखियो है सेक्युर भएन सो यसलाई चाहिँ हाइड गरेर पठाउनुको लागि हामीले मेथड चाहिँ के युज गर्नुपर्ने हुन्छ त पोस्ट युज गर्नुपर्ने हुन्छ पोस्ट युज गरेपछि अब सबमिट गर्दाखेरि एरर आउँदैन अन्त त्यो भ्यालु देखिँदैन माथिपट्टि केही पनि आएको छैन है सो पासवर्डमा चाहिँ नर्मली टेक्स्ट भन्दा इनपुट टाइप पासवर्ड युज गर्ने चलन हुन्छ इनपुट टाइप पासवर्ड हाल्ने चलन हुन्छ त्यो भयो भने चाहिँ त्यहाँ टाइप गर्दाखेरि पनि देखिँदैन बाई डिफल्ट अब मैले यसलाई भ्यालिडेसन सुरु गर्नु पऱ्यो भने स्टार्टिङ फ्रम बटनको नाम बिटिएन लगइन हो त्यहाँबाट सुरु गर्छौँ इफ सेट डलर अन्डरस्कोर पोस्टमा बटन लगइन छ भने भन्नेबाट सुरु गर्नु पऱ्यो अथवा बटन क्लिक गऱ्यो भने भन्नेबाट सुरु गर्नु पऱ्यो है त चेक ठ्याक्कै बटन क्लिकै भन्ने त होइन जाभास्क्रिप्टमा जस्तो बटन क्लिकै भयो भन्ने चाहिँ हुँदैन तर पनि बटन क्लिक भयो भने चाहिँ यस्तो हुन्छ है भनेर हामी एजम्पसन गर्न सक्छौँ त्यो कारणले गर्दा बटनबाट सुरु गर्न सक्छौँ हामीले है अब नेक्स्टमा भ्यालिडेसन सुरु गर्छौँ हामीले एउटा एरर भन्ने एउटा ब्ल्याङ्क एरे बनाउँछौँ जहाँ चाहिँ हामी एररहरू स्टोर गर्दै जान्छौँ सुरुमा एरर एरेको भ्यालु असाइन एरर टु एरे नेक्स्ट यदि एरर आयो भने एरर एरेमा डेटा राखिदिन्छौँ अब यो जुन एरर एरे छ यसमा डेटा राखिदिन्छौँ सो त्यो भनेको चाहिँ हाम्रो लागि के भयो त भन्दा इफ सेट डलर अन्डरस्कोर पोस्टमा इमेल छ भने यसले चाहिँ इमेल भन्ने भेरिएबल आयो भने अथवा तलपट्टि हाम्रो फर्ममा इमेल भन्ने फिल्ड छ भने या हाम्रो यो फिल्डको नाम चाहिँ के छ भने इमेल छ भने भनेर भनेको है यो इमेल भन्ने भ्यालु चाहिँ त्यो इमेल भन्ने भ्यालु र यो बिटिएन लगइन भन्ने भ्यालु चाहिँ जहिले पनि केबाट आएको हो त यो नामबाट आएको हो याद गर्नुपर्छ यो चाहिँ यदि यो आयो भने र यो एम्प्टी छैन भने नट एम्प्टी डलर अन्डरस्कोर पोस्टको इमेल एम्प्टी छैन भने र यसलाई ट्रिम गर्दाखेरि यसलाई ट्रिम गर्ने पोस्टको
इमेललाई ट्रिम गर्ने यसलाई ट्रिम गर्दाखेरि पनि यो भ्यालु आयो भने चाहिँ ठीक छ हामी अगाडि बढ्न सक्छौँ भन्ने एजम्पसन हो सो त्यो भयो भने चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ एल्समा डलर युजर नेम इक्वल टु डलर अन्डरस्कोर पोस्टको युजर नेम एल्समा डलर एररमा युजर नेम राख्नु पर्यो युजर नेमको भ्यालु चाहिँ के लेख्नु पर्यो त यहाँ प्लिज इन्टर युजर नेम भनेर लेख्नु पर्यो सामान्य फर्म भ्यालिडेसन हो यो म्यासेजलाई तल प्रिन्ट गर्न के गर्छौँ हामीले अब यहाँ म्यासेजलाई प्रिन्ट गर्नु पर्यो त्यहाँ साइडमा इन्टर नगरेपछि त्यसको लागि यहाँनिर जान्छौँ इफ सेट के सेट छ भने त एररमा इमेल है यहाँ युजर नेम भयो जस्तो लाग्यो इमेल छ भने पिएचपी एको डलर एररको आयो म्यासेजलाई रेड कलरमा दिनु पर्यो त्यसको लागि एउटा स्प्यान बनाऊ यसको क्लास चाहिँ एरर भनेर राखौँ यहाँ गएर सिएसएसमा डट एरर कलर डन पासवर्डको सेम केस भ्यालिडेसनमा पासवर्ड एउटा गरेपछि त फेरि धेरै सजिलो भइहाल्छ यसमा मैले पहिलेलाई चाहिँ इमेल टाइप गरेँ तर पासवर्ड टाइप गरेन इमेल हरायो उल्टै एटलिस्ट टाइप गरेको इमेल त रहिरहनु पर्ने हो होइन टाइप गरेको इमेल त रहिराख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति युजरलाई चाहिँ के हुन्छ युज गर्न सजिलो हुन्छ फेरि उसले रिटाइप गरिरहनु पर्दैन नि त अब नेक्स्ट टाइम मैले सपोज पासवर्ड टाइप गरेँ भने फेरि इमेल माग्छ होइन सो यो त लुप चलाए चलाइ हुने भयो त अनि गाह्रो हुने भयो है सो त्यो भएर यो म्यानेज गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर पोस्टमा यहाँ भ्यालु भन्ने एउटा फिल्ड हुन्छ कि भ्यालुमा के दिने भन्दाखेरि चाहिँ के भ्यालु हामी दिँदैछौँ त्यो भ्यालु के हो भन्ने कुरा यहाँनिर हेरौँ एक हो मैले टर्नरी अपरेटर युज गर्दैछु है त इमेल भन्ने भेरिएबल छ भने त्यसलाई प्रिन्ट गर्ने त त्यही इमेललाई प्रिन्ट गर्ने छैन भने त्यसलाई प्रिन्ट गर्ने ब्ल्याङ्क प्रिन्ट गर्ने सो यदि मेरो अब इमेल टाइप गरेँ भने इमेल त हराएन नि हरायो त हराएन अघि के भइरहेको थियो इमेल हराइरहेको थियो सो यो भएको कारणले गर्दाखेरि हामीले के ख्याल गर्नु पर्छ भन्दाखेरि चाहिँ यो के गर्यो भने यति लजिक बुझौँ अलिकति थोरै कम्प्लेक्स त छ यो लजिक तर एकदमै इम्पोर्टेन्ट छ यो यसले के भन्छ भन्दाखेरि भ्यालु राख्ने भ्यालुमा के राख्ने भन्दा यदि माथिपट्टि चाहिँ हाम्रो माथिपट्टि भेरिएबलमा इमेल भन्ने अलरेडी सेट भएर बसेको छ भने चाहिँ त्यही इमेललाई प्रिन्ट गर अदरवाइज के प्रिन्ट गर ब्ल्याङ्क प्रिन्ट गर है यदि अलरेडी हामीसँग इमेल भन्ने भेरिएबल छ भने चाहिँ त्यही इमेललाई रिटर्न गर अदरवाइज चाहिँ ब्ल्याङ्क रिटर्न गर सो उसले इको केलाई गर्छ त यहाँ जे आयो त्यही इको गरिदिन्छ त्यो इमेल कति बेला मात्रै आउँछ हाम्रो माथिपट्टि इमेल इन्ट्री भएको छ भने मात्रै आउँछ अरू बेला नआउने भयो है त्यो पासवर्डमा पनि सेम लजिक हो तर नर्मल्ली पासवर्डमा चाहिँ हराउने गर्छ हामीले पनि अहिले चलाउँदाखेरि कहिले काहीँ पासवर्ड मिस्टेक गऱ्यो भने नेक्स्ट टाइम पासवर्ड हराइरहेको हुन्छ हामीले अरू फर्महरू चलाउने बेलामा भने अरू वेबसाइटहरूमा पनि हेऱ्यो भने तर राख्न सकिन्छ राख्दा केही फरक चाहिँ पर्दैन यो चिजले यो चिज गलत चाहिँ होइन राख्न त्यसमा नि सकियो तर पासवर्डमा चाहिँ नर्मल्ली भेट्न चाहिँ भेटिँदैन है सो के छ भने त पासवर्ड छ भने पासवर्ड सबै मैले पासवर्ड राखेँ भने हरायो त हरायो यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यो डेटालाई चाहिँ यहाँनिर प्रिजर्भ गरेर राखिरहन सक्छौँ प्रिजर्भ गरेर राख्न सक्यो डिफल्ट भ्यालु राख्न सक्यो हामीले है काम गर्न हामीलाई त्यतिकै यसले के गर्छ त सजिलो बनाउँछ अब इमेलको टाइप भ्यालिडेसन गर्नु पर्ला ठिक छ
इमेल को टाइप भ्यालिडेसन गर्न सुरु गर्दा कहाँबाट सुरु गर्ने त इफ फिल्टर अंडरस्कोर माथिबाटै सुरु गरे भए नि हुन्छ है हुन चाहिँ माथिले लाइन मा गरे भए नि हुन्छ हार केलाई गर्ने इमेल लाई गर्ने कस्तो टाइप गर्ने त फिल्टर अंडरस्कोर भ्यालिडेट अंडरस्कोर इमेल चाहिँ इमेल भ्यालिडेसन को लागि पीएचपी मा बाइ डिफल्ट डिफाइन भएको कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट भ्यालु हुन्छ नि हाम्रो कन्स्ट्यान्ट भ्यालु हो यो त्यो कन्स्ट्यान्टहरु जहिले पनि क्यापिटलमा हुन्छ भनेर हामीले पढेको छौ त्यही अनुसार नै के हो त यो युज गरेको हामीले छ भने ठीक छ इमेल छैन भने चाहिँ करेक्ट छैन भने के भन्ने हुन्छ भ्यालिड इमेल म गए टाइप त गरे मैले तर भ्यालिड टाइप गरिन आयो त ठीक छ यसरी चाहिँ हामीले सामान्य एउटा लगइन फर्मलाई हामीले डिजाइन गरेर काम गर्न सक्छौँ यही प्रोसेस अनुसार अरू फर्महरू पनि हामीलाई जति पनि चाहिन्छन् सबै फर्महरूलाई जस्तै हाम्रो यहाँनिर हेऱ्यो भने बुक्सको क्याटेगोरी एड गर्ने फर्म छ त्यसको लागि फर्म बनाउन सकिन्छ त्यसरी नै भ्यालिडेसन गर्न सकियो त्यसै गरी बुकको लागि पनि फर्म बनाउन सकियो त्यसरी नै भ्यालिडेसन गर्न सकियो सबै सो यो चाहिँ लगइन फर्मको नर्मल भ्यालिडेसन भयो यसको अब डेटाबेस कनेक्सनको पार्टहरू चाहिँ हामी नेक्स्टमा हेर्छौँ।